यसको जग्गा निकालिहाल्यो हवाले नगरे कलि यसो बुढालाई गाह्रो भयो भनेर आए नि हुन्थ्यो नि खाना मान्दा नि राम्रो जानिन्न कसरी माथि आइमी भने त आइमी नै हुन् क्या आइमी नभएको घर त यस्तो हेर फोहोर बढाल्न नि पर्छ अहिले मलाई मेह मार्न भनेर गयो कि माइक मारिरहोस् कति मारिदिइरहेछ हेर न म पनि मरे नि लिन जान्न आयो हुन्थ्यो आयो हुन्थ्यो भनेर माइत बसोस् न त्यसको नि आमा छैन माइत त्यो एक्लै बसेकी अलि त्यस कारण भाइ बुहारीले बाउलाई कहाँ सघा छन् मेरो आमालाई हेर्छ हेला गरे जस्तो त्यसको बाउलाई त्यसका भाइ र बुहारीले हेला गरे छन् नि कतिन्जेल बस्थे हेरौँ न माइतीलाई ऊ गरेर भन्ने फोन गर्यो फेरि बाबु छोरो भाग्यमा नि बाबु सब ठिक छ बाबु बरु तिम्रो के छ नि अनि म त यहाँ बाख्रालाई पानी खुवाउँदैछु बाबु आमा खै त कता जानुभयो ए मम्मी मम्मी होइन मम्मी मामा घर गएको थिएँ तिम्रो मामा घर बाबु बाबु अब यो होइन त्यतिकै गयो कि होइन के झगडा गर्नु अब तेरो मम्मीको पानी त्यही त हो नि माइतमा बाबु यो पछि फोन गर्छु अहिले राखेँ है बाबु गर्दिनँ बाबु गर्दिनँ अनि सुन न मम्मीलाई फोन गर न बरु एकचोटि घर जा चाँडै भनेर ल ल बाबु म भनिदिन्छु ल ल ल ल फुपूहरूलाई नि आरामै छन् सबैलाई सोध्छ के गर्नु सबैलाई सोध्छ मेरो छोरा मेरो छोरा ल पर्यो
बेलुकालाई चाहिन्छ लिएर जानु पर्छ। बेलुकालाई घाँस लिन जान्छु ल। बुढा झग्रो काँधे माथि भने यही नै हो। राम्रो पनि अब बनाउन जान्दैन के गर्छ। छोडेको घरमा हतार गरेर आइयो त्यही भएर हो कि क्या हो, मलाई के भएको छ स्वस्ति शान्ति पूजा लाउनु पर्छ कि क्या हो। एकचोटि त्यस्तो मिल्ने बुढी निकालियो, फेरि बहिनी निकालियो, मेरो पनि जहाँ गए पनि काम कहीँ राम्रो भएको छैन। बोलाउँछन् सुटिङमा, पारे पैसा भन्छन्, भोलि पैसा भन्छन्, भन्या जति दिँदैनन्। के भएको हो, के भएको हो। चिया बनाएर खान बिहान दुःख हुन्छ त मलाई। पहिनेलाई चिया बनाएर ल्याउँछु। हामी भर्खर चिया ल्यायौँ, होइन हामीले नि खाएर आयौँ। अनि यहाँ मेरो कहाँ आउँदा पनि चिया खाएर आउने भने कस्तो ल। चिया घरमै खाएर आए पनि खाना त नि मकै खाएर जानुपर्छ ल। कमला दाउ त पकाएर आऊ। होइन दाइ, खाना पनि पकाएर आएको छु म। अनि दाई भाउजू कहिले आउनुहुन्छ त? अब कहिले नै आउनु भाउजू, सधैँ घरमा कचकच कचकच गर्ने जाओस्। त्यस्तो भनेर कहाँ हुन्छ दाई, तपाईँ पनि एक्लै हुनुहुन्छ। जानुहोस् गएर भाउजूलाई लिएर आउनुहोस्, आमालाई पनि स्याहार्न पर्यो। तपाईँ एक्लै कसरी स्याहार्नुहुन्छ? पर्दैन लिन जानलाई, म मरेको छु र आमालाई म लगेर पाल्छु। राजा मरेर राज्य अड्किन्छ र बुहारी, जेठो पनि एक्लै छ, म बोले साथी पनि चाहियो, छोरीहरू पनि आफ्नो आफ्नो घरमा गइहाले, म त कहीँ पनि जान्न, मरे पनि यही घरमा मर्छु। आमा तपाईँ पनि कुरै बुझ्नुहुन्न कि, दुई चार महिना त हो नि, फेरि भाउजू आएपछि त फेरि यहीँ आउनु होला नि तपाईँ। अहिले यहाँ दाइलाई गाह्रो भयो भनेर पो हामीले उता लानु लाग्यो। घर बुहारी हुँदा हुँदै जेठाजुले आमाको बुबु स्याहारेको कसरी हेरेर बस्ने, आफू पनि यता आइराख्न भ्याउँदिन। हिँड्नुहोस् आमा, हाम्रै घर आएर बस। बुहारी म जान्न, जेठो जा पा बुहारी लिएर आइज, एउटै उसले सुतेपछि त लात त लागिहाल्छ नि। तिन तिन महिना भइसक्यो, अत्यारो बिर्सियो अनि जा पा जा फका लिएर आइज। लोनसानीको झगडा पलको आएको हो, मिलिहाल्छ नि। आमा तिमी त्यसै भन्छौ भने गएर ल्याउँछु नि त म। ए भनेपछि हामी तपाईँका छोरा बुहारी होइन, छोरो खोजेको होइन, पुरस्कारमा पनि लोसाइन छुटेर बस्छन् त। तिम्रो ससुराले कति कुर्थे, म माइत गएर बस्थेँ, मेरो माइतको बाबा पनि पढा हुनुहुन्थ्यो।
यहाँ तुरुन्तै फर्काएर जिम्बाला जानुहुन्थ्यो। आमालाई नि जान मन छैन भने हामीले मात्रै जिद गरेर हुन्छ? आमाको हामी भने अब भिमबाट लड्ने गाईलाई राम्रा भन्न सकिन्छ। म चर्चालाई लिन जान्छु। जा बाबु, जा, छिट्टै बोलेर आइज बाबु। हुन्छ, तिमीलाई खाजा बनाएर राखिदिएको छु, खाऊ है। हुन्छ बाबु। अब त्यहाँ छ जान, गाडी पाइन्छ पाइँदैन? अब गाडी भइयो भने त बेलैमा आउँछु, नपाए त्यो औषधि खान झन् नबिर्स्यौ नि। ल बाबु, म खान्छु, मेरो चिन्ता नगर भए। बुहारीलाई छिटो लिएर आइज घरमा। अब आउँछ कि आउँदिन? आमाको वचन हार्न सकिएन। बुहारी लिन जा, बुहारी लिन जा भनिन्, जानु परिहाल्यो। ससुराबाले के गरिदियो, मेरी छोरी पिटेर पठाउने? होइन, त्यो सिरान घरे खान्छा स्वर होइन भने त्यो भन्दा होइन, फेरि किन कराउँदैछ त्यहाँ? भाडा नि ड्याङ्ग्रेङ ढुङ्गु आवाज आउँछ, के गरेछ त्यो गयो? यो सिरान घरे खान्छु पनि कसैलाई देखिनस् नि। होइन, सिरानहरू खान्छ के हो यो पारा? ढोकामा तान्छ, भाँडाकुँडा फ्याले। हेर, यस्तो बच्चाको त अलिकति त दया राख, पैसा छ भनेर जे पनि गर्ने, एउटै गाउँमा एउटै ठाउँमा बसे मान्छे के हो तेरो पारा? यसलाई मैले 6 महिना भाका फर्काएर यसले 1 वर्ष भयो पैसा नतिरे। तिर्ला नि त, होइन छैन होला, तिर्ला नि। ए, मैले तोडेर तुरेर मेरो पैसा हेर, केही पनि तँलाई के मतलब भने? तिमीहरूको दाजुले मेरो कुरामा टाङ लगाएर भने मैले के मतलब भन्छस्? एउटै गाउँ एउटै ठाउँमा बस्ने मान्छेलाई के मतलब? के गरे त्यहाँ हाम्रो दाजुभाइ तँलाई? तँ जस्तो छस् त्यस्तै व्यवहार गरे हाम्रो दाजुले। मेरो पैसा तिर्नुहोस् भने मैले के गर्छु? म जानेछु तिम्रो लागि के छौ? मैले बोल्दा थिन्नै भाका खाने कति पैसा ल्याएको छ? तिम्रो हजुर 1 लाख दिएको हो। तिर यस्ता मान्छेको पैसा ऋण लिन हुँदैन क्या? कतैको जग्गा बेचेर भने तिरिहाल। यो मान्छे होइन, मान्छेको भाँडै होइन यो। ओहो, रामले त्यहाँ नि खोज्यो, बुढी यहाँ भेट्यो त, एउटा उपाय नलाई भएन, रिस त देखाउनु भएन।
आज पनि एउटा उपन्यासलाई भर्न बुढीलाई केही न केही भन्नै पर्यो। आमा नमस्कार है। बाबु सन्चै छ? मलाई चिन्नु भयो? आमाले यसपालि त एकैचोटि चिन्नु भयो ल। अनि आमा एउटा कुरा के जेठो छोरो फिल्म बनाउँछु भन्छ है, कान्छो छोरो मना लुगा हिँडे कहिले देखिन है, छोरीहरू त्यत्तिकै हिँड्छन्, बुहारीहरू तपाईँ हिँड्छन्, अनि तपाईँ चाहिँ कहिले यो फटाएको चोरो लाएर हिँडे किन नि चिन्दैन नि क्या हो? यसरी यो पाराले भएन, छोराछोरी कमाउने सबै भइसकेपछि आमाले यसरी हिँडेर मलाई मन परेको छैन, अब मैले लगेर पालन नमिल्ने आमा हेर्नुहोस्, मैले मिल्न पाल्न मिल्ने पनि म पाल्थेँ, पाल्न नमिल्ने के गर्नु लैनुहोस् म त्यहाँसम्म पुऱ्याउँ तपाईँ है लैनुहोस्। बरु छोरी घर गएर बसाइ पनि हुन्थ्यो, आमा पनि त्यसै हुनुहुन्छ लैनु। Oh, no,
मैले कत्रो दुःख गरेको त्यो घरमा आखिरी कसैले देखेन। आमालाई कस्तो भेट्न मन लागेको छ, मलाई कसरी भेट्ने होला। अब त बोलायो भने जाँदै जाँदिन, मरे पनि जाँदिन। तिमीले भन न सुगर फ्री भनेर आफै चाखेर हेर्नुभयो अनि हल्ला गुल्ली रहेछ। त्यही भएर मेरो आमालाई मार्न खोज्यो कि भनेर भन्नुभयो। कताको सुगर फ्री भन्न पाउनु नि मैले? पढ्नु गुनु केही छैन, केही थाहा छैन। अनि सुगर फ्रीमा नि त गुल्ली भइहाल्छ नि, त्यसले असर पनि नगर्ने हो त। केही थाहा छैन त्यसै सुगर फ्री भनेको छ। त्यही पनि तिम्रो आमालाई केही भएकै छैन, बिहान त मैले भेटेको। त्यो हो र, अनि आमालाई सन्देह छ नि। त्यही पनि नडराउ क्या तिमी। मैले आमालाई डोराएर तिम्रो घर मुनिसम्म पुऱ्याएर आएको, त्यतिको डराउँछ क्या तिमी त। कस्तो दाइले देखेन भने पनि मार्थे दाइले तपाईँलाई। अनि दाइलाई देख्न त दाई घर हुनु नै पर्यो नि। तिम्रो दाई त भाउजूले ससुरालीतिर गएको। अनि दाई ससुराली गएको छ भने तपाईँलाई कसरी थाहा भयो? त्यहाँ सन्तोष कहाँ कसैले गएको थिएँ म। डेढ वर्ष भइसक्यो पैसै दिँदैन। आज त्यसको बाउको बिहे देखोस् भनेर गएको थिएँ। तिम्रो दाइले भिजा रोकेर मात्रै मैले त्यसलाई छोडिदिएँ, नत्र आज मैले त्यसलाई जान थिएँ। त्यही पनि तिमीलाई सम्झेर मात्रै मैले तिम्रो दाइलाई छोडे आज, नत्र मैले के गर्थेँ? अनि आउँदा आउँदै आमालाई भेटेँ, आमाले भने ससुराली गएको छ नि भनेर। मलाई के थाहा?
हेलो हेलो को तिमी सन्जु बोलेको हो हजुर हो तपाईँ चाहिँ को बोल्नुभएको म मेनुका बोलेको हेर न यहाँ तिम्रो आमा त बेस भएर एक्लास बाटोमा लड्नु भएको छ मैले त दाईहरूलाई पनि फोन गरेको फोनै लागेन तिमी कहाँ छौ छिटो झट्ट आइहाल त यहाँ माथि डाँडाको बाटोमा के अरे के भयो नि आमाले जाउँ न के भयो आमा बाटो बेस भइराख्नु भएको छ नि जाउँ न लडेको देखेँ नजिक गएर हेर्दा त तिम्रो पो आमा रहेछन् अनि दाईहरूलाई फोन पनि गरेँ दाईहरूले कसैले फोन उठाउनु भएन म त के गरौँ कसो गरौँ एक्लै कोही पनि छैन अनि त्यही भएर मैले तिमीलाई फोन गरेको दाई पनि सँगै हुनुहुँदो रहेछ सजिलो भयो ल्याउनु अहिले त ठिक छ नि आमा अब म जान्छु केही पऱ्यो भने फोन गर्नुहोस् बसौँ न एकछिन चिया खाएर जानु पाएँ भने होइन नै ठिक छ
ल सन्जु आमालाई के खानेकुरा खुवाऊ, अहिले म गएको है। अँ सुन त, भोलि छ नि एउटा आमालाई हस्पिटल लिएर जाऊ है। ए हुन्छ हुन्छ हस् है ल, अहिले म गएको, केही पऱ्यो भने मलाई फोन गर है। ल है त, म गएको है त। ल केही खानेकुराहरू यसो खानु आमालाई है। ल तपाईँ खाजा खाँदै गर्नु, म तपाईँलाई अस्ति ल्याएको धोती छ त्यो ल्याइदिन्छु। अनि हामी तपाईँको यो खालि च्यातेको चोलो, यो धोती पुरानो कति लगाइरहनु भएको दाईहरूले एउटा लुगा नै किन्न सक्दिनँ भन्नु क्या? होइन नानी, अस्ति थियो नयाँ धोती, हामी घर सर्यौँ अनि त्यही भएर कतै पऱ्यो पऱ्यो बा। त्यो धोती पनि राख्दा राख्दा भुसी आइसक्यो होला। खालि जहिले हेर्छु जहिले यही एउटा लुगा देख्छु, बस्दै गर्नु, म धोती लिएर आउँछु, धोती र चोलो। आमा त्यो खाजा खाइसकेपछि यो धोती र चोलो लाउनु पर्छ है। हुन्छ नानी। नानी दाई घर आएको होला, आमाको त गई भएर चिन्ता गरे होला, यसरी फोन गर्दै बा। के को चिन्ता हुनु नि तिनीहरूलाई? तिनीहरूलाई त तपाईँको जिउनेको मात्रै चिन्ता छ, तपाईँको केही चिन्ता सिन्ता छैन तिनीहरूलाई। खोइ तपाईँले कुरा बुझ्नु, कुरै बुझ्नुहुन्न तपाईँ। खै पनि माया लाग्छ नि, यसरी फोन लगाउँदैन। फोन लगाइदिन्छ आमा, म चाहिँ बोल्दिनँ, तपाईँ चाहिँ बोल्नु। अस्तिको कुरा मैले कहाँ बिर्सेको छु? उठाएनन् फोन तपाईँको छोराहरूले। आफूलाई कस्तो चिन्ता लाग्छ, के रे चोरी गर्नु भयो। त्यस्तो होइन आमा, ज्वाइँ आउनु भएको छ अरे त्यही भएर नआयो कि, पर्सि बाबु तिथिमा आउने नि त। ल आमा उता कचौरा ल्याउनु त, तपाईँ बस्दै गर्नु, म खाना पकाएर आउँछु। सिरान गरे कान्छो कसरी चेन्ज भयो भनेर सबैजना सोचिरहे होला। कसरी चेन्ज भयो भन्ने कुरा बिस्तारै थाहा हुँदै जान्छ। अरू केही होइन क्या, यो सन्जुको माया पाप
भाग्यले दिएको बाटो हो मलाई। मैले सञ्जुको माध्यमबाट कसरी रामेर खिच्नेको जिन्दगी तस नस बनाउँछु भन्ने कुरा मलाई मात्रै थाहा छ। बिचरी आमा, माया त लाग्छ नि माथि बुढीको। मेरो बा आमा हुँदा तिनीहरूका बुढाबुढी घर आइरहन्थे, मेरो बाले कति इज्जत गर्थे, मेरो बालाई तिनीहरूले कति इज्जत गर्थे। त्यो इज्जतको लागि मात्रै मैले माया गरेको, नत्र रामै र कृष्णको बानीले हो भने मैले के गर्थेँ। भइगयो, बुढापाका मान्छेलाई सेवा गरे धर्मै मिल्छ भन्छन्। धर्मै कहाँ, किन बहिनी भगवान्सँग होइन त भगवान्। तर हेर भगवान्, रामेर खिनेर म माफ गर्छु। मलाई एकचोटि मात्र होइन, बारम्बार बारम्बार दुःख दिएर तिनीहरूले कम तला पार्छ बनाएको छैन मलाई। सन्जुको बिहे पनि त्यो कान्छु चाहिँ गर्दा फाँडेको, नत्र मैले जिन्दगी उसँग बिताउनु पाउँछु। मेरो जिन्दगी सन्जुसँग नबितेको कारण त्यो साथ किस्ने हो क्या, किस्ने। मैले त्यो दिन कहाँ बिर्सेको छु र? आज त्यसले नगरेको भए मेरो जीवनमा सन्जु आउँथ्यो, मेरो जिन्दगी अर्कै हुन्थ्यो। तर आज मेरो जिन्दगी कस्तो भयो मलाई मात्रै थाहा छ। आफूले मन पराएको मान्छेसँग जिन्दगी नबिताउनु पाउनुको पीडा मलाई थाहा छ किस्ने। मैले तिमीहरूलाई के गर्छु त्यो मलाई मात्रै थाहा छ। कस्तो आमा, तपाईँलाई आफ्नै छोरीको विश्वास लाग्दैन कि क्या हो? तपाईँहरूकै छोरा जस्तै भन्थानु है क्या हो? होइन नानी, त्यसो त यहाँ ल्याप्चे हालिदिनु त। पालन पोषण